हमास र इजरायल अहिले विश्वको सबभन्दा तातो मुद्दा बहसको अर्थमा मात्रै तातो होइन ध्रुवीकरण किताबन्दी र हिजोका समीकरणहरू टुट्ने फुट्ने वा नयाँ बन्ने सबै कोणबाट एकदमै तातो एकदमै गम्भीर र एकदमै व्यापक महत्त्व राख्ने मुद्दा हो कि यो किन यो आजको मुद्दा होइन यो झन्नै पचहत्तर वर्ष अगाडिदेखि ठुलो रक्तपातको बिजबाट गुज्रिएको मुद्दा हो जो अहिलेसम्म कुनै टुङ्गो लागेको छैन अब यो युद्ध रोकिने सम्भावना रहेन जस्तो सबै हेर्दा जस्तो हमा फिलिस्तिनहरूको तयारी फिलिस्तिन भन्नाले जस्तो त्यहाँभित्र फतेह समूह छ हमास समूह छ हिजबुल्ला समूह छ अरू पनि धेरै समूहहरू छन् सबैलाई मिलाएर फिलिस्तिनी समूहहरू भनिन्छ यिनीहरूको लडाइँको तयारी आक्रम जस्तो हमासको आक्रमणको शैली लडाइँको तयारी र अहिले गाजामा इजरायली सेनाहरू प्रवेश गर्न नसकिरहेको अवस्था र गाजाभित्र पस्न वा हिज्बुल्लासँग चाहिँ युद्ध सुरु गर्नबाट जोगिनको निम्ति अमेरिकाले इजरायललाई दिइरहेको चेतावनी सबै चिज हेर्दा अब मध्यपूर्वको लडाइँ दीर्घकालीन र त्यसमा पनि छापामार युद्धका रूपमा परिणत भयो भनेर चाहिँ बुझ्न सकिन्छ भनेपछि यो अब वर्षौँसम्म जान्छ यो वर्षौँसम्म जान्छ कसैले चाहेर पनि यो एकाध महिनामा यो टुङ्गिने अवस्थामा अब चाहिँ देखिँदैन किन त्यसको प्रकृति नै त्यस्तो देखिँदैन जस्तो हिजोसम्मका अरब इजरायल युद्धहरूको प्रकृति बेग्लै थियो अहिलेको एकदमै फरक छ एकदमै फरक छ जो अहिलेसम्म अरब इजरायल युद्धमा देखा परेको थिएन मैले भन्न खोजेको नियमित सेनाहरूको बिचको लडाइँ र छापामार तपाईँको लडाइँमा धेरै ठुलो अन्तर हुन्छ र छापामा लडाइँ कहिले पनि जित्न सकिएको छैन इतिहासमा कुनै पनि देशमा हो देश कमजोर बनाउन सकिएको छ कमजोर बनाउन सकिएको छ ठुलो सङ्ख्यामा क्षति पुर्याउन सकिएको छ चा, तर छापामा लडाइँलाई उन्मूलन गरिएको इतिहास कुनै पनि देशमा छैन त्यो युद्धको चरणमा चाहिँ हमासको लडाइँ अगाडि बढ्यो फिलिस्टिनहरूको अब अब यहाँनिर के भइरहेको छ भने जस्तो धेरै मान्छेले कसले जित्यो जित रहारका कुराहरूलाई आ आफ्ना कोणबाट विश्लेषण गर्छन् जस्तो चलन चल्तीको सतही जसले चाहिँ मिसन बुझ्दैन अथवा मिसनलाई हेर्दैन अथवा चाहिँ अप्रत्यक्ष रूपमा त्यसले पारिरहेको असरलाई हेर्दैन त्यो मान्छेले एउटा कोणबाट हेर्छ जित र हारलाई भनेपछि कसका धेरै चाहिँ मान्छे मरे अथवा चाहिँ कसले बढी आक्रमण गरिरहेको छ अथवा कसले कसलाई बढी क्षति पुर्याएर अलिकति शिथिल बनाइदिएको छ अथवा भौतिक नोक्सानी वा भौतिक उपलब्धि यो दुईवटा चिजलाई हेरेर चाहिँ जित जितहारको आकलन गर्ने एउटा चाहिँ तपाईँको सोच छ एउटा दृष्टिकोण छ तर कुनै पनि घटनाको मूल्याङ्कन युद्धको मूल्याङ्कन त्यो कोणबाट मात्रै गर्न सकिँदैन अर्को एउटा कोण के हुन्छ भने जित्ने र हार्ने जस्तो अहिले मध्यपूर्वमा जे भइरहेको छ अब जित र हारको कोणबाट हेर्नु भन्छ भने त्यसको आयाम सानो देखिन्छ त्यो के हो भन्छ भने हमास र यहुदी होइन अथवा फिलिस्तिन र इजरायल दुईवटा पक्षको बिचको युद्ध हो जुन युद्ध मध्यपूर्वको एउटा भूगोलसँग सम्बन्धित छ बस यसको आयामै त्यो तर हमास र इजरायलका बिचको युद्धले यो दायरा धेरै चाहिँ तपाईँको आयामबाट नागिसकेको छ र मैले त्यो कोणबाट समीक्षा गर्न खोजेको छु र मेरो चाहिँ निष्कर्ष के छ भने हमासले युद्ध जितिसकेको छ होइन निकै ठुलो चाहिँ तपाईँको आकारमा युद्ध हमासले जितिसकेको छ इजरायल र त्यसमा पनि अमेरिका यो युद्धमा नराम्रोसँग पराजित भएको छ नराम्रोसँग अब रिजल्टहरू त ता देखिँदै दे जान्छन् किनभने मैले अघि नै भने नि अब रिजल्टहरू त के भन्छ भने जस्तो साँगुरो कोणबाट को समाप्त भयो वा कसले चाहिँ आधिपत्य हासिल गर्यो एकछिन मान्नुहोस् अब सिङ्गो गाजा चाहिँ इजरायलले कब्जा गर्ला त्यो मान्न सकिन्छ होइन तर त्यो इजरायलको जित हुने छैन किन जित किन हुने छैन हुन्छ भने अब यो हमासको आक्रमणले सारा दुनियाँलाई उल्टाइसकेको छ उल्टाइसकेको छ जुन दृश्य चाहिँ सबैको निम्ति अकल पनि थियो कसैको अनुमान पनि यो थिएन होइन मैले त्यस कारणले मैले भन्छु विश्लेषण यसले के नतिजा निकालिरहेको छ संसारभरि त्यसलाई हेरेर गर्न जरुरी छ अब जस्तो अहिले अहिले सायद मलाई लाग्छ यो चिजको आकलन अमेरिकाले राम्रोसँग गरेको छ अमेरिकाले यो हमासको चाहिँ आक्रमणको शैली होइन जस्तो चाहिँ कल्पनै नगरिएको जस्तो यस इजरायलका आइरोनडोम भन्ने त्यही तिनी सारा असफल भए होइन त्यसले सुम सीमा सुरक्षाको निम्ति जो पर्खाल होइन त्यो एउटा फलामी पर्खाल लगाएको थियो तिनी सब ध्वस्त बनाएर अमे के अरे हमास इजरायलभित्र पस्यो र इजरायलको विश्वविख्यात मोसाद जो चाहिँ जासुसी संस्था थियो त्यो निकम्मा साबित भयो होइन त्यति मात्र होइन कि तपाईँको गाजाभित्र नै इजरायल पस्न सकिरहेको छैन जो स्थल आक्रमण गर्ने गाजामा भनिरहेको छ गाजामै पस्न सकिरहेको छैन र अमेरिकाले इजरायललाई के चेतावनी दिइरहेछ भन्छ भने हमाससँग त यति गाह्रो भइरहेको छ अकल्पनीय होइन एउटा परिदृश्य देखा परेको छ यो बेला हिजबुल्लासँग युद्ध भट्काउने गल्ती चाहिँ नगर उसले अमेरिकाले इजरायलले बारम्बार चेतावनी दिइरहेको छ किन हिजबुल्लालाई अमेरिकनहरूको रिपोर्ट अनुसार जस्तो न्युयोर्क टाइम्समा आएको एउटा अक्टोबर बिसमा आएको एउटा समाचार अनुसार हिजबुल्ला हमासभन्दा दस गुणा बढी शक्तिशाली छ हमासभन्दा हना हमास एक्लै भारी भइसकेको छ भने अब त्योभन्दा दस गुणा अमेरिकनहरूको विश्लेषणमा मूल्याङ्कनमा दस गुणा शक्तिशाली रहेको हमासससँग इजरायल मुस्यो भने अब इजरायलको हालत के हुन्छ सायद त्यो अमेरिकनहरूले अनुमान गरेका छन् त्यो मात्र होइन इजरायल युद्धमा फस्यो भने अमेरिकनहरू पनि मुछिन पर्छ नैतिक रूपले पनि मुछिनुपर्छ मुछिसक्यो भने अमेरिका यस्तो दलदलमा फस्छ कि जहाँबाट ऊ उम्किन कहिले पनि सक्दैन कहिले पनि सक्दैन यो खतरा अमेरिकाले आकलन गरेर होला इजरायललाई चेतावनी मात्र दिइरहेको छैन कि अमेरिकाको चेतावनीलाई व्यवस्था गरिरहेको भनेर अमेरिकाले आक्रोश पनि देखाएको छ जस्तो हमासको हकमा होइन गाजामाथि हमला गर्नुको निम्ति अलिक ख्याल गर भनेर अमेरिकाले पहिलेदेखि भन्दै आएको थियो इजरायलीहरूले टेरिरहेका छैनन् अब यही बिचमा चिन र रुसको सक्रियता एकदमै बढेको छ म अलिकति हिजबुल्लातिर अलिकति पछाडि के अरे हमासतिर पछाडि आउँछु मैले भने नि हमासले युद्ध जितिसकेको छ होइन म यो निष्कर्षमा सुनाउनेछु अहिले मध्यपूर्वमा युद्ध भट्किसकेपछि रुस र चिनको सक्रियता निकै बढेको छ र पश्चिमा मिडियाहरूले जस्तो न्युयोर्क टाइम्समै एउटा समीक्षा आएको छ ए वासिङटन पोस्टमा त्यहाँ के भनिएको छ भन्छ भने मध्यपूर्वमा रुस र चिनले जितिसकेका छन् भन्ने आशा होइन रुस र चिन धेरै भारी भइसके धेरै चाहिँ हातमाथि माथि युद्ध उनले जिते यही मैले माफ ल मा वासिङटन भन्छु ब्लुमबर्गमा होइन एउटा चाहिँ ऊ आएको छ त्यो यथार्थ पनि हो यथार्थ पनि हो यति बेला चिन र रुसको सक्रियता निकै बढेको छ पुटिनले भर्खरै इस्लामिक देशहरूलाई अपिल गरेका छन् हामीले गर्ने सहयोग के हो तपाईँहरूले गरेको अपेक्षाअनुसार हामी सहयोग गर्न तयार छौँ कुनै पनि प्रकारको सहयोग गर्न तयार छौँ यद्यपि भाषामा त्यहाँ चाहिँ यो क्षेत्रको सहयोग भनिएको छैन तर सबै प्रकारको सहयोग गर्न तयार छौँ भन्ने भाषाले रुस चाहिँ मिलिटरी सहयोग गर्न पनि तयार छ भन्ने कुरा देखिन्छ आर्थिक मिलिटरी सहयोग पनि गर्न तयार छ अरू राजनीतिक सम्बन्ध त उसँग छँदैछ होइन जस्तो उसले अस्ति भर्खरै दोस्रो पटक रुस र अफ्रिका अफ्रिकन युनियनको बिचमा एउटा समिट गऱ्यो सिङ्गो अफ्रिकासँग रुस जोडिसकेको छ ल्याटिन अमेरिकासँग जोडिसकेको छ राजनीतिक सम्बन्ध छँदैछ त सबै प्रकारको सहयोग गर्न हामी तत्पर छौँ भन्नुको अर्थ मध्यपूर्वको सङ्कटलाई लिएर रुस चाहिँ सैन्य सहयोग गर्न पनि तयार छ फिलिस्तिनहरूको निम्ति अरबीहरूको निम्ति र यही बिचमा अर्को एउटा सनसनीपूर्ण समाचार आएको छ चिनवटा छवटा युद्धपोतहरू निकै ख के अरे डिस्ट्रोयरहरू बोकेर होइन डिस्ट्रोयरहरू बोकेर चाहिँ छवटा युद्धपोतहरू ओमानमा पुगेका छन् यद्यपि उनीहरू संयुक्त सैन्य अभ्यासको नाममा त्यहाँ गएका छन् तर उनीहरू मध्यपूर्वको चारैतिर चाहिँ झनै एक प्रकारको गस्ती लगाइरहेका छन् चिनिया युद्धपोतहरूले गस्ती लगाइरहेका छन् यति बेलै जब चाहिँ अरब इजरायल युद्ध व्यापक रूपमा फैलिएको छ र पछिल्लो झन्पछि झन आएर अहिले चिन चाहिँ इजरायलप्रति एकदमै आक्रामक बन्दैछ होइन जस्तो गाजामा उसले गरिएको नरसम्हार र त्यो अस्पतालमाथि भएको जही हमला पछि चाहिँ निकै आक्रामक ढङ्गले चिन आएको छ अब यही बिचमा पश्चिमाहरू यति रक्षात्मक भएका छन् नि यति रक्षात्मक भएका छन् कि यिनीहरूले एउटा कथा बुन्न थालेका छन् एउटा त जस्तो एउटा परिदृश्य हामीले देख्यौँ नि त्यो चाहिँ फिलिस्तिनहरूको विरोधको उनको कुण्ठा उनीभित्रको जहर उनीभित्रको आपराधिक मानसिकता को एउटा चाहिँ तपाईँको उजागर त कहाँ भयो भन्छ भने यो युद्ध भट्किसकेपछि उनीहरू एकरो रूपमा त्यत्रो फिलिस्तिनहरूको मर्का उनको देशै लुटिएको चाहिँ तपाईँको मर्कालाई पूर्ण रूपमा व्यवस्था गरेर यिनीहरू एकपछि अर्को इजरायलको भ्रमणमा गए जस्तो अमेरिकाको विदेश मन्त्री राष्ट्रपति जर्मनको चान्सलर फ्रान्सको राष्ट्रपति अनि चाहिँ तपाईँको बिस्तारै अब ट्रम्पले पनि आफू जाने घोषणा गरेका छन् पश्चिममा चाहिँ जङ्गलीहरू होइन एकहोरो रूपमा इजरायललाई उकास्ने हामी तिम्रो साथमा छौँ भन्ने सन्देश दिने हिसाबले एउटा भ्रमण गरे तारन्तार गरे होइन तार गरि पनि रहेका छन् युरोपियन युनियनका मान्छेहरू पनि गरिरहेका छन् र अब एउटा त्यो र उनले अहिले चाहिँ एउटा कथा कस्तो बुन्न खोजिरहेका छन् जस्तो अरब इजरायल Uh, युद्धको बिचमा भन्छ भने जसरी नर्द स्टिम टू जो ग्यास लाइन चाहिँ ब्लास्ट भएको थियो अमेरिकन योजनामा र त्यसमा चाहिँ त्यसलाई भ्रमित बनाउन त्यो कसले गरेको हो कसले गरेको जबकि सबै थाहा छ त्यो जर्मनी मुख्यत यसबाट सबभन्दा म मर्कामा परेको जर्मनी किन पाइपलाइन जर्मनीमा पुग्ने पाइपलाइन हो र जर्मनी मार्फत युरोपका सबै देशमा जाने चाहिँ ग्यास हो आफूमाथि त्यत्रो हमला हुँदा त्यत्रो नोक्सानी हुँदा त अमेरिकाको दबाबमा यसरी दबेका दास जस्तो जर्मनी फ्रान्स यसरी दबेका दास कि उनीहरूले त्यो बेला चाहिँ दुईवटा चाहिँ यस्तै चाहिँ भूमिका खेलेका थिए एउटा भूमिका के खेले दिएछ भने नर्स्ट टिम टूमा अमेरिकाको हात छ भन्ने कुरालाई विषयान्तर गर्नुको निम्ति नर्वेले एउटा रिपोर्ट ल्यायो होइन युक्रेनतिर सङ्केत गर्यो अब त्यसै स्विडेनले अर्को रिपोर्ट ल्यायो होइन अर्कोतिर सङ्केत गर्यो अनि त्यसपछि जर्मनीले अर्कोतिर सङ्केत गर्ने अमेरिकाले अर्कोतिर सङ्केत गर्ने अब चार पाँचवटा छुट्टा छुट्टै रिपोर्ट ल्याएपछि दुनियाँलाई बेकु बनाउने गुमराहमा पार्ने कोसिस यिनीहरूले गरेका थिए एउटा घटना बुझ्दा बुझ्दै एउटा घटना मैले त्यो हमाससँग जोड्दैछु अहिले दोस्रो एउटा घटना थियो युक्रेनले पोल्यान्डलाई रुससँगको युद्धमा झोक्न फसाउनुको एक निम्ति एकपटक के गरेको थियो भन्छ भने पोल्यान्डको भूमिमा मिसाइल हानेको थियो मिसाइल हानेर तुरुन्तै त्यसको चाहिँ एक घन्टा नबित्दै अमेरिकाको राष्ट्रपतिले होइन रुसले हमला गर्यो भने बोल्यो र जेरिन्स्कीले के भन्यो भन्छ भने, भन भने रुसले पोल्यान्डमाथि हमला गर्यो पोल्यान्ड नेटोको सदस्य हो त्यस कारणले ने नेटोको बैठक बसेर तुरुन्तै रुसमाथि हमला गरिहाल्नुपर्छ चा भनेर चाहिँ जेरिन्स्कीले वक्तव्य दिएको थियो होइन तर युरोपियन युनियनका देशहरू डराए उनलाई के थाहा थियो के थाहा पायो भन्छ भने हमला रुसबाट भएको छैन त्यो युरोपियन युनियनका देशहरूलाई थाहा थियो र उनले अब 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 चाहिँ हामीलाई रुससँग अब फसाउँछन् भनेर चाहिँ भयभीत भएपछि उनले चाहिँ एउटा कुरा चाहिँ बोले यो चाहिँ रुसबाट आक्रमण भएको होइन युक्रेनबाटै आएको हो भन्ने चाहिँ तपाईँको उनले बोलिसकेपछि अमेरिकन र चाहिँ तपाईँ युक्रेनीहरूको रणनीति फेल भयो फेल भयो तर तर युरोपियनहरूले के गर्यो त्यो चागडी अमेरिकाको चागडी गर्न के गर्यो भन्छ भने यो युक्रेनबाट भएको मिसफायर हो भने होइन अब मिसफायर हो गल्तीले चाहिँ युक्रेन भूभागमा पऱ्यो भनी चाहिँ युले भन्यो युले भन्यो र अमेरिकालाई चाहिँ जोगायो भनौँ न ठिक त्यही भूमिका अहिले चाहिँ तपाईँको गाजाको हमला मामिलामा अमेरिकन र युरोपियनहरू ठ्याक्कै त्यो भूमिका छ अहिले के खेलिरहेको छ भन्छ भने अमेरिकन राष्ट्रपति उहीँ गएर बोले गाजा अस्पतालमा जो हमला भयो आश्रय लिएका मान्छे र बिरामीहरूमाथि जहाँ पाँच सयभन्दा बढी मान्छे मारे भन्ने चाहिँ चर्चा भइरहेको छ त्यो आक्रमण अर्को कुनै पक्षबाट भयो इजरायली सेनाबाट होइन भन्ने कुरा अमेरिकन राष्ट्रपति बोले यसलाई जोगाउने एउटा खेल युरोपियन युनियनले पनि यही चाहिँ तपाईँको निष्कर्ष बाहिर ल्याएको छ उसले के भनिएको छ भन्छ भने फिलिस्टिनहरूको कुनै समूह उसले हमासै भनेको छैन फिलिस्तिनहरूको कुनै समूहले रकेट प्रहार गर्दा त्यो तु, त्यो तु, टुक्रियो होइन त्यो तु चाहिँ टुक्रियो र एउटा टुक्रा एउटा टुक्रा हस्पिटलमाथि परेर गल्तीले त्यो विध्वंस भएको हो इजरायली सेनाले होइन भनेर युको रिपोर्ट आयो जबकि अल जजिराले अल जजिराले युक्रेनी सैनिकहरूको बोली अ, उनको तयारी होइन उनले कहाँबाट हाने के गरे उनीहरूले एक आपसमा कस्तो कम्युनिकेसन गरे सारा प्रमाणसहित प्रमाणसहित अल जजिराले विस्तृत रूपमा रिपोर्ट सार्वजनिक गरेको छ सा, यो इजरायलले नै हानेको हो होइन मैले अघि नै भने उसले इजरायली सेनाको बोली पनि रेकर्ड पनि चाहिँ बाहिर ल्याएको छ होइन त्यो हमलाको जो तयारी भइरहेको थियो हमला गर्ने बेला त्यो तयारीको सम्पूर्ण चिज ल्याइरहेछ तर यिनीहरूले त्यसलाई विषयान्तरण गर्न इजरायललाई जोगाउनुको निम्ति कसैले चाहिँ तपाईँको त्यो मिस फायर भएको हो हो होइन रकेट टुकिएर एउटा टुक्रो चाहिँ त्यहाँ गएको हो भन्ने कसैले चाहिँ कुनै अर्को पक्षले हो भन्ने यो काम गरिरहेछन् तर अब चाहिँ यो सम्भव छैन जस्तो नर र स्टिम टुमा अथवा चाहिँ जुन गरे अब यो चाहिँ तपाईँको सम्भव छैन मैले भने म अन्त्यमा जान्छु यिनीहरूको यो यो अपराधिक चेहरा होइन यस्तो ढाँटछल गर्ने झुट बोल्ने यस्ता कथा बनाउने होइन यो निरन्तर यिनले गर्दा आएको संसार वाक्क छ यो देखेर सबै बुझि पनि सक्यो अब यिनले त यिनले त यसो चाहिँ हेऱ्यो भने यिनको चाहिँ मुखको चेहरा हेरिकन नै दुनियाँले बुझ्छ यिनी के भन्न खोजेका छन् के गर्न खोजेका छन् यो दुनियाँले बुझ्छ जस्तो यहाँका दलालहरू हामी देख्छौँ नि यिनले आगऱ्यो भने यिनले गर्न खोजेको अपराध के हो सबै बुझिन्छ पहिले नै बुझिन्छ किन भन्छ भने अपराधीहरूको एउटा चाहिँ लय विकास भइसकेका हुन्छ एउटा त्यो स्वभाव बनिसकेका हुन्छ होइन यिनले के भन्न खोज्दैछन् यिनले के गर्न खोज्दैछन् त्यो धेरै पहिले नै जानकारी भइहाल्छ होइन यिनका गतिविधि हेर्दा अब अहिले यिनको अब केही पनि लाग्दैन मैले पहिले भने नि हमासले युद्ध जितिसकेको छ होइन मैले सिङ्गो फिलिस्तिनतिर पनि जान चाहन्न एउटा हमासले सिङ्गो इजरायल र अमेरिका युरोपका विरुद्धमा युद्ध जितिसकेको छ मैले सुरुमा भने मेरो हेर्ने एङ्गललाई म चाहिँ केही बुदाहरू राखेर म पुष्टि गर्छु केलाई जित भन्ने केलाई हार भन्ने नम्बर एक फिलिस्तिन मुद्दा झन्नै मरिसकेको थियो फिलिस्तिन मुद्दा विश्वव्यापी रूपमा थियो यो ठुलो जित हो आमाजको ठुलो जित हो किन उन्नाइस सौ त्रियानब्बेमा यासिर अराफातको फतह पार्टी र चाहिँ इजरायलका बिचमा अमेरिकनहरूले जो ओस्लो सम्झौता गराए त्रियानब्बेमा त्यो सम्झौतापछि फिलिस्तिनको मुद्दा मरिसकेको थियो होइन मलाई लाग्छ त्यो फतहको गुटको एउटा झनै विश्वासघात हो सिङ्गो फिलिस्तिनका यात्रा समूहहरू छन् हुन त उन्नाइस सय एकानब्बेमा सोभियत सङ्घ भेट भएपछि उनीहरू पनि निरीह भए अब सहयोग गरी कोही पनि नरहे रहेन सायद अब अब केही पनि हुन्न भनी निष्कर्षमा पुग्यो होला नि उनीहरू त्यसपछि ओस्टो एउटा सम्झौता भयो जसले चाहिँ फिलिस्तिन प्राधिक प्राधिकरण भनेर एउटा पाँच वर्षको निम्ति एउटा अन्तरिम शासनलाई मान्यता दिने र त्यसपछि त्यसलाई स्थायित्व दिने भन्ने सम्झौता भएको थियो यद्यपि थाइत्व दिने कुरा आफै गराएको सम्झौता इजरायल र अमेरिकाले त्यो पनि हुन दिएनन् अहिलेसम्म हुन दिएको छैन अब त्यो मुद्दा अब त्यो पछि त्यहाँ कस्तो देखिन्थ्यो भन्छ भने इजरायलले मानौँ तिनी फिलिस्टिनहरू किरा फट्याङ्ग्रा हुन् जस्तो गरेर कहिले यहाँ किच्छ मार्छ कहिले त्यहाँ गोली हान्छ कहिले अलक्ष मन्दिर होइन सामान्य अरबका केही देशहरूको सामान्य विरोध र चाहिँ आफ्नो फरक अडान बाहेक कुनै पनि चाहिँ प्रतिरोध हुन सकेको थिएन तिस वर्ष यता फिलिस्तिनको मुद्दा एक खालले हराइसकेको थियो त्यो जबरजस्त रूपमा बिउतियो र सिङ्गो संसारको चाहिँ झन्डै दुई तिहाई तिन चौथाइ जनमत फिलिस्तिनको पक्षमा खडा भयो आज यो हमासको ठुलो जित हो फिलिस्तिन बिउतियो होइन जस्तो यो चाहिँ तपाईँको सोभियत शीत युद्धकालमा जो फिलिस्तिन थियो त्यो फिलिस्तिन फेरि जाग्यो यो ठुलो सफलता हो हमासको दोस्रो दोस्रो के भयो भन्छ भने इजरायलको प्रविधि सैन्य प्रविधि आइरन डोम भन्थ्यो एउटा कथा मिथक जस्तो थियो त्यो अभेद्य डोम त्यहाँ त एउटा चोरो पनि भित्र छिर्न सक्दैन थियो भने उसको सीमा पर्खाल आफ्नो सीमालाई जसरी मजबुत झङ्गले उसले बन्द गरेको थियो त्यो सुरक्षा कवच र मसातका कथाहरू होइन मोसाद भनेको त स्वर्गमा गएर पनि देउतालाई टिपेर ल्याइदिन्छ यस्ता कथा थिए स्वर्गमा गएर पनि देउतालाई टिपेर ल्याउँछ यिनी सबै चकना चुर भए इजरायलको कथा अन्त्य भयो होइन उसको युद्ध प्रवृत्ति उसका डोम त्यसका मिसाइल त्यसको सीमा सुरक्षा र मसादका जो कथाहरू थिए ती चकना चुर भए होइन यिनी कति हास्यास्पद अरू शक्ति त्यसका विरोधी कहाँ गइ पुगिसकेका रहेछन् भन्ने कुरो दुनियाँले देख्यो दोस्रो हमासको ठुलो जित तेस्रो चाहिँ इजरायलीहरूको कुरुप चेहरा जस्तो गाजा हस्पिटल मात्रै होइन अस्पताल मात्रै होइन कि गाजाभरि अहिले उनले तिस हजार अहिलेसम्म आए आएको आँगा तिस हजार घरहरू नष्ट गरेका छन् चालिस पचासवटा मस्जिद नष्ट गरेका छन् लगभग चाहिँ पैँतालिस सयको वरिपरि मान्छे मारेका छन् चौवालिस सयको वरिपरि मान्छे मारेका छन् फिलिस्तिनहरू मारेका छन् र यो बर्बता जारी छ माने जस्तो खानेपानी पनि बन्द बिजुली पनि बन्द आ, केरे के अरे चाहिँ तपाईँको खाद्यान्न आपूर्ति पनि बन्द औषध पनि बन्द सबैतिर लगेर उनले राखेका छन् यसले चाहिँ यहुदीहरूको क्रुर चेहरा उदाङ्गको पारेको छ क्रूर होइन हमासलाई त के आतङ्कवादी भन्छन् यिनीहरू हमार्स त केही पनि होइन यिनका अगाडि यिनले जे गरिरहेका छन् त्यो पनि निर्दोष हमासलाई होइन फिलिस्तिनीहरूलाई जो हमाससँग सम्बन्धित छैनन् गाजामा बसेका फिलिस्तिनीहरूमाथिको जो बर्बरता यिनको क्रुरता जो देखा परेको छ नि यो दुनियाँले देख्न पायो र अहिले मिडियामा हिटलरको एउटा भनाइ निकै चाहिँ तपाईँको प्रसारित भइरहेको छ विशेष गरेर युट्युबहरूमा अब त्यो हिटलरको भनाइ भनेर आएको छ मैले पढेको थिएँ धेरै पहिलेदेखि पढेको थिएँ मैले त्यो आधिकारिक रूपमा पुष्टि गर्न सक्दैन हिटलरले के भनेका थिएरे भन्छ भने उनले साठी लाख एहुदीहरूको चाहिँ कत्लेआम गरेपछि केही एहुदीहरूले के उनले जानी बुझ्यो भने मारेनन् छोड्थे होइन त्यो छोडेको विषयमा हिटलरको एउटा कथन थियो उनले क्या भन, क्या के भन्थे के भनेका थिए भन्छ भने मैले केही यहुदीहरू यसकारण जीवित छोडिदिएको छु छो, ताकि भोलिको मान्छेले यो यहुदी भने कस्तो बर्बर चाहिँ जाति हो भन्ने कुरा देख्न पाओस् बुझ्न पाओस् र मैले यहुदीहरूलाई त्यसै मारेको रहन्छु भन्ने कुरा पनि बुझोस् र मलाई यहुदीहरूलाई बेकारमै हिटलरले मार्यो भन्ने चाहिँ आरोप नलगाओस् किन यो यहुदी यति दुष्ट हो भोलि पनि दुनियाँले यसको अनुहार देखोस् भनेर मैले केही यहुदी जीवित छोडिदिएको छु हेटल यो भने र अहिले ठ्याक्कै त्यही भयो यहुदीको बर्बर चाहिँ तपाईँको अनुहार अहिले चाहिँ गाजामा अहिले मात्र होइन देख्न त अहिले त ठुलो उनीहरू आफै झट्का खाए पराजित भएर होइन यो सनसनीको विषय बन्यो यस्ता बर्बरता त इजरायलीहरूले त्यो फिलिस्टिन क्षेत्रमा जस्तो गोलान हाइट वेस्ट ब्याङ्क गाजा पट्टी मात्र होइन कि जेरुसलमै पनि यस्ता बर्बरता त नियमित रूपमा गर्दै आछन् प्रत्येक महिना प्रत्येक महिना कुनै पनि महिना खाली छैन जस्तो लाग्छ मलाई त यो चाहिँ अनुहार देख्ने मौका पायो हमासले देखाइदियो मैले त्यो भन्छु हमासले एउटा आक्रमणले यहुदीहरूको कुरूप चेहरा चाहिँ उदाङ्गो पार्यो होइन अब जुन जुन चेहरा जो हिटलरले भनेका थिए त्योसँग हुबहु होइन हुबहु मिल्न आएको चाहिँ तपाईँको महसुस गर्यो दुनियाँले अर्को चाहिँ उपलब्धि हमासको के भयो भन्छ भने भन अमेरिका र इजरायलले कहिले पनि नचाहेको दुई राज्यको समाधान अब निर्विकल्प बन्यो होइन त्यही दुई राज्य फिलिस्टिन राज्य बन्न नदिनुको निम्ति यत्रो चाहिँ खुनी खेल खेलेको अमेरिका र इजरायलले यहुदीहरूले होइन अब त्यो असम्भव भइसक्यो अब अरब इजरायल युद्धलाई एउटा टुङ्गोमा लग्ने हो भने दुई राज्यमा जानुको कुनै चाहिँ विकल्प छैन फिलिस्तिनी देश निर्माण गर्नुको कुनै विकल्प छैन होइन न अमेरिकाले अब त्यो ठ्याक्न सक्छ न इजरायलले थ्याक्न सक्छ दुई राज्यको समाधान जो उठेको हो होइन जस्तो उन्नाइस सौ सडचालिसमा त राष्ट्रसङ्घले नै पारित गरे हो महासभामा र सडसठीको अरब इजरायल युद्धपछि यो फेरि जबरजस्त रूपमा उठ्यो तर अमेरिकन र ब्रिटिसहरूले कहिले पनि कानुन गर्न दिएनन् कहिले पनि कार्य गर्न दिएनन् होइन अब यो मुद्दा यिनको हातमा रहेन यिनको कन्ट्रोलमा अब यो मुद्दा रहेन दुई चाहिँ तपाईँको राज्यको समाधानमा यिनीहरू गएरन् भने इजरायल पनि मेटिन्छ अमेरिका पनि मेटिन्छ अब विश्व त्यसरी ध्रुवीकृत भइसक्यो त्यो दिशामा गइसक्यो यो मलाई लाग्छ हमासको चाहिँ जबरजस्त जित हो जबरजस्त जित हो तपाईँको यसबाट के भयो भन्छ भने युरोप अमेरिका र इजरायलमा आन्तरिक उनीहरूको देशभित्रै र एक आपसमा नराम्रो विभाजन ल्यायो यसले नराम्रो विभाजन होइन जस्तो अमेरिकामा के भन्छ भने अमेरिकामा चाहिँ वाइट हाउसको वरिपरि विशाल प्रदर्शन भयो फिलिस्टिनको पक्षमा जर्मनी लगायत चाहिँ जस्तो फ्रान्स लगायत केही देशहरूले फिलिस्टिनको पक्षमा प्रदर्शन गरेर रोक लगाउनु पऱ्यो हिंसा भयो अस्ति बेलायतमा एक लाखको प्रदर्शन भयो लन्डनमा होइन यो एक हप्ता पनि भएको छैन एक लाखको प्रदर्शन भएको छ लन्डनमा विश्वभरि चाहिँ फिलिस्तिनको पक्षमा जनमत उर्लेको छ युरोप पश्चिमा देशभित्रको कुरा पश्चिमा पश्चिमादेशभित्र यस्तो ध्रुवीकरण छ हुँदाहुँदा कहाँ पुग्यो भन्छ भने युरोपियन युनियनका आठ सय बयालिसजना कर्मचारीहरूले सामूहिक रूपमा विद्रोह गरेका छन् त्यो भालेन्डियो भन्ने के अरे जो जो युरोपियन कमिसनको अध्यक्ष छन् उसको अभिव्यक्तिका विरुद्धमा र घटना यतिसम्म भएको छ कि अमेरिकाको रक्षा मन्त्रालयको हतियार आपूर्ति विभागका चिफ प्रमुखले पदबाट राजीनामा गरेका छन् अमेरिकाको आपराधिक चाहिँ तपाईँको गतिविधिको विरुद्धमा उनले त बुझेका छन् नि होइन फिलिस्टिन र इजरायलको नाममा अमेरिकाले के खेल खेलिरहेको छ आजसम्म र अहिले पनि के गरिरहेको छ त्यसका विरुद्धमा विद्रोह गरेर अमेरिकाको रक्षा मन्त्रालयको एउटा वरिष्ठ कर्मचारीले आफ्नो पदबाट राजीनामा दिएको छ अब प्रदर्शनको कुरै गरी साध्य छैन र रोक्न सक्ने अवस्था पनि छैन अब यिनीहरू बिचमै पनि तपाईँको विभाजन आएको छ जस्तो मैले अघि नै भने जस्तो स्पेनले यीको निर्णयको विरुद्धमा आपत्ति जनायो हङ्गेरी सधैँभरि यसको विरुद्धमा छ अहिले युको नीतिकै विरुद्धमा छ चा। चाहे युक्रेन मुद्दा चाहे चाहिँ कोसुभ मुद्दा चाहे चाहिँ मध्यपूर्वको मुद्दा र त्यो मात्रै होइन अहिले नेटोको दोस्रो ठुलो शक्तिशाली देश मानिएको टर्की यिनका विरुद्धमा चाहिँ खुलेर अगाडि आएको छ आउनुपर्ने बाध्यता आयो होइन फिलिस्टिनको कारणले गर्दा अब यो जो विभाजन आयो नि यो पश्चिमाहरूको निम्ति ठुलो क्षति हो ठुलो नोक्सानी हो होइन उनकै घरभित्र एउटा विश्वभरि उनका विरुद्धको जनमत र उनकै गठबन्धन सदस्यहरूभित्र तिन खालको चाहिँ तपाईँको द्वन्द र अन्तर्विरोधमा पश्चिमी दुनियाँ फस्यो हमासले फसाइदियो त्यहाँ होइन है अब अर्को चाहिँ जस्तो अमेरिकनहरूको निम्ति सायद अकल्पनीय भन्छौँ विभाजित रहेको अरब जगत अभूतपूर्व रूपमा एक ठाउँमा आएको छ अभूतपूर्व होइन जस्तो अमेरिकाको एउटा रणनीति मध्यपूर्वमा के छ भन्छ भने सिया र सुन्नीको नाममा सधैँभरि साउदी र चाहिँ तपाईँको युएलाई इरानको विरुद्धमा उसले प्रयोग गर्यो इरानको हौवा देखाएर प्रयोग गर्यो र त्यही प्रयोगको आधारमा मध्यपूर्वको तेल लुट्ने त्यहाँ ते सेना राख्ने बर्बरता आतङ्कवादको नाममा आफै अपराधी गृह बनाउने सबैतिर बर बर्बर अहिले पनि मध्यपूर्वमा अमेरिकाका चालिस हजार यो आपराधिक जो चाहिँ तपाईँको मिसन थियो उसको चा, यो चाहिँ नराम्रोसँग चाहिँ अहिले तुहिएको छ यो हमासको आक्रमणपछि र फिलिस्टिनको मुद्दामा साउदी युएईदेखि इरानसम्म त्यो मात्र होइन टर्कीसम्म एक ढिक्का भएर चाहिँ उभिएका छन् स्थिति यस्तो यस्तो भइसक्यो स्थिति यस्तो भइसक्यो कि अब यो युद्ध मैले भने यो चाहिँ रोकिनु त सम्भावना छैन युद्ध जति तानिन्छ अब सबै अरबी देश एकजुट भएर अमेरिकासँग वार पार गर्ने ठाउँमा पुग्नै पर्छ पुग्नै पर्छ फिलिस्टिन मुद्दाले त्यहाँ त्यो त्यो ठाउँमा पुर्याइरहेको छ किन फिलिस्चिन मुद्दाले यस्तो सेन्टिमेन्ट पक्रिसक्यो नि विश्वभरि अब त्यो सेन्टिमेन्टको विरुद्धमा हिजोको इतिहास हेरिकन न साउदी अरब उभिन सम्भव छ न युएई उभिन सम्भव छ युएईले त तुरन्त आफ्नो सोच शुर फेऱ्यो सुरुमा हमासको विरोध भयो तर जो देख्यो नि विश्वभरि देख्ने बित्तिकै ऊ डरायो र इजरायलको निन्दा गर्न सुरु गरिरहेको छ अहिले युएईले इजरायलको निन्दा गर्न सुरु गरिरहेछ भनेपछि अब यो फिलिस्टिनको पक्षमा जो, जो सेन्टिमेन्ट तयार भयो विश्वभरि यो कारणले पनि साउदी युएई जस्ता देशहरूलाई इरानको विरुद्धमा अब प्रयोग गर्न सम्भव छैन अरब जगतमा अभूतपूर्व एकजुटता सायद मलाई लाग्छ यत्तिको एकजुटता चाहिँ कुनै पनि अरब इजरायल युद्धमा देखा परेको थिएन सडसठीको होइन तपाईँको युद्धमा पनि यो युद्ध देखा परेको थिएन जो अहिले देखा पर्यो अर्को चाहिँ मध्यपूर्वमा अमेरिकन रणनीति पुरै असफल भयो पुरै असफल अमेरिकन रणनीति संस्थाले त्यही छ किन मध्यपूर्वको कन्ट्रोल अमेरिकनहरूको हातमा थियो अमेरिका नराम्रोसँग असफल भयो र असफल यसरी भयो कि जस्तो फिलिस्तिनहरूको एकजुटता मात्रै होइन फिलिस्तिनका राष्ट्रपति एउटा घटना घटेको थियो युक्रेनलाई लिएर कि जस्तो पोर मैले चाहिँ मैले यहाँहरूलाई जानकारी गराएको छु अमेरिकन राष्ट्रपतिले गरेको फोनलाई पनि साउदीको प्रिन्सले रिसिभ गरेर उठाइदिएनन् होइन तेल कटौती नगर्न तेल उत्पादनमा कटौती नगर्न दबाब दिनको निम्ति गरेको फोन उनले उठाएनन् अहिले त्यस्तै घटना अब फिलिस्तिन सानो बिचरा चाहिँ त्यो वेस्ट ब्याङ्कको एउटा सानो इलाकामा सरकार छ त्यसको नेता मोहम्मद अब्बासले बाइडेनको फोन चाहिँ उठाउन अस्वीकार गरिदिए होइन अमेरिका त्यसरी अपिमा अपमानित भइसकेको छ र हिजोसम्म जस्तो केही महिना केही महिना एक वर्ष अगाडिसम्म अमेरिकाको एउटा चाहिँ तपाईँको किल्लाको रूपमा गरिएको कोलम्बिया कोलम्बिया कोलम्बियाले अहिले भर्खरै इजरायली दूतलाई चाहिँ निष्कासन गर्नु आफ्नो देशबाट होइन यो ढङ्गको अपमान भइरहेको छ अहिले होइन मध्यपूर्वमा पूर्ण रूपमा असफल जस्तो अमेरिकाको कुरो सुन्न कोही पनि तयार छैन कोही पनि अमेरिकाको कुरो सुन्न तयार छैन जोसँग चाहिँ अमेरिकनले भेट्या छन् नराम्रो जवाब पाएका छन् चाहे साउदी होस् चाहे जोर्डन होस् चाहे इजिप्ट होस् होइन अरू देशको त अब इरान सिरियाको त कुरै लेबनको त हामी पुरै छाडिदिउँ कसैबाट सहानुभूति अमेरिकाले जे गर्न खोजिरहेको छ नि त्यो त्यसको पक्षमा सहानुभूति कतैबाट पनि पाएको छैनन् त्यही भएर अमेरिका एकदमै आतङ्कित भइसकेका छ मध्यपूर्वलाई लिएर अमेरिका थरथर भइसकेका छ अहिले मध्यपूर्वमा अमेरिका, अमेरिका डुब्यो पूर्ण रूपमा असफल भयो हमासको अर्को सफलता मैले गराउँदैछु सातौँ मध्यपूर्वमा अमेरिकी रणनीति पुरै असफल होइन अर्को चाहिँ ठुलो झट्का मलाई लाग्छ चिनसँगको लडाइँको सन्दर्भमा विश्व गरिकन चिनसँगको लडाइँको सन्दर्भमा र इरानलाई एक्ल्याउने योजनाको एउटा अङ्गका रूपमा अमेरिकाले दुईवटा चाल चलेको थियो ती चाहिँ अब धरात्मक परि तुहिए मलाई लाग्छ ती अब अगाडि बढ्दैनन् एउटा हो अब्राहम एकार्ड दुई हजार के अरे ट्रम्पको पालामा होइन ट्रम्पको पालामा दुई हजार बिस साथ बिस यो चुनावभन्दा अगाडि ट्रम्पको पालामा एब्र, एब्रा एब्राहम एकार्ड दुई हजार अठारमा हो या अब्राहम एकार्ड भनेर एउटा सम्झौता गराएको थिए निकै ठुलो मेहनत गरेर र जस्तो युएई र बहराइनलाई होइन इजरायलको मान्यता दिन लगाएर इजरायलसँग दौते सम्बन्ध कायम गराएका थिए र त्यही अब्राहम एकार्ड अन्तर्गतै जस्तो साउदी अरबले आजसम्म इजरायललाई मान्यता दिएको छैन र अमेरिकाले भित्रभर धेरै चरणको छलफलपछि इजरायललाई मान्यता दिने ठाउँमा साउदीलाई पुर्याइसकेको थियो भन्ने कुरा समाचार बाहिर आएका थिए र साउदीलाई इजरायललाई मान्यता दिलाउने साउदीले फिलिस्टिनको मुद्दा छोड यस बापत अमेरिकाले साउदी अरबको सुरक्षाको पूर्ण ग्यारेन्टी लिने जिम्मेवारी लिने होइन कसैले आक्रमण गरेमा पुरै अमेरिका लड्दिने गरी साउदीको जिम्मेदारी लिने यी तिनवटा मुद्दामा लगभग चाहिँ एउटा अनौपचारिक सहमति भइसकेको र औपचारिक हस्ताक्षर गर्ने समय निकट रहेको चर्चाहरू आथे यद्यपि पुरै वास्तविकता के हो भन्न सकिन्न तर पश्चिमी मिडियामा यो कुरो धेरै आयो यो सबै तुइयो अब इजरायलले मान्यता दिलाउने जस्तो अब्राहम एकार्ड त्यो केही देशले जो सम्झौता गरेका छन् त्यो पनि अब धर्ममा पुग्यो अब साउदी र बहराइनलाई धेरै सोच्नुपर्ने स्थिति आयो स के अरे चाहिँ युए र बहराइनलाई धेरै सोच्नुपर्ने स्थिति आयो अब इजरायलसँग अगाडि बढ्न साउदी त अब चाहिँ अगाडि बढ्दैन उसले सम्झौता पनि पुरै गरिसकेका छैन अब अगाडि बढ्दैन एउटा चाहिँ अमेरिकाको अब्राहम एकर्ड तुहियो तोहियो हमासको यो ठुलो विजय अभूतपूर्व विजय भन्छु मैले रणनीतिक विजय एउटा तोहियो दोस्रो चाहिँ चिनका विरुद्धमा उसले दुईवटा चाहिँ मोर्चा खोलेको थियो एउटा चाहिँ दुई हजार बाइसमा आई टू युटू भन्ने एउटा प्रोजेक्ट चाहिँ तपाईँको एउटा सम्झौता गराएको थियो अमेरिकाले आई टू भनेको इजरायल र इन्डिया आईबाट आउने दुईवटा देश यु भनेको युएसए र युएई यो चारवटा देशहरूको एउटा सम्झौता गराएर समग्र क्षेत्रमा चारवटा देशले सहकारी गर्ने भनेर आई टू एउटा एउटा सम्झौता गराएको थियो त्यो विशेष गरिकन चिनलाई ब्लक गर्ने मध्यपूर्वमा चिनलाई ब्लक गर्ने योजनाबाट आई आइटु युटु बनाएको थियो सायद त्यो राम्रोसँग अगाडि बढ्या त छैन किन अमेरिकाले यस्ता योजना धेरै बनाउँछ काम गर्ने सामर्थ्य छैन शक्ति छैन त्यसै टुहिन्छन् अनि त्यसलाई अझ पूर्ण गरेर अझ पूर्ण बनाएर त्यो पनि कुन बेला भन्छ भने यो चिनले रुस र के अरे चाहिँ तपाईँको साउदी र इरानका बिचमा कुटनीतिक सम्बन्धको पुनर्हाल पुनर्बहाली गरेपछि र चाहिँ तपाईँको साउदी अरब ब्रिक्समा सामेल भएपछि अमेरिका डरायो अब मध्यपूर्वको मुख्य मुख्य देशमुख्य खेलाडी आफ्नो हातबाट अब फुत्किसकेको आभास पाएपछि अमेरिका डरायो र अर्को खेल खेल्यो त्यो साउदीलाई बाँधकी निम्ति खेलेको खेल हो अहिले जी ट्वेन्टीको बैठकमा अब लामो छलफलपछि एउटा सम्झौता गरायो इमेक इन्डिया मध्यपूर्व मिडिल इस्ट युरोप करिडोर होइन यो, एउटा चाहिँ करिडोर त्यो बिआरआईलाई ठ्याक्कै ब्लक गर्ने हिसाबले एउटा करिडोरको सम्झौता गराएको थियो त्यो पनि तुयो अब त्यो इजरायलसँग अब त्यहाँ इजरायल पनि छ होइन त्यो इजरायल जस्तो इन्डियाबाट तपाईँको साउदी अरब भयो इजरायल भयो जोर्डन भयो हुँदै त्यो युरोप जाने एउटा करिडोर छ त्यो करिडोर चाहिँ बिआरआईको करिडोर बिआरआई पनि त्यसकै छेउबाट जान्छ त्यही इजरायल भएर जान्छ बिआरआईको करिडोर पनि त्यसलाई विस्थापित गर्ने योजनामा चाहिँ अब अमेरिकाले भर्खरै सम्झौता गएको थियो होइन एक डेढ महिना अगाडि जी ट्वेन्टीको बैठकमा त्यो चाहिँ मेरो आफ्नो विचारमा तुहियो किन अब इजरायलसँग साउदी अरब अब जोडिएर जान वा ज्वरान जो जोडिएर जान अब सजिलो छैन होइन अमेरिकाको आइमेक पनि तुइयो आइटु युटो पनि तुइयो र अब्राहम एकार्ड पनि तुइयो यो हमासको अकल्पनीय जित हो भन्छु मैले अकल्पनीय जित हो यो तिनवटा सम्झौताबाट मध्यपूर्वको अरब जगतमा अमेरिकाले ठुलै विभाजन ल्याइसकेको थियो होइन जस्तो आर्थिक प्रलोभन देखाएर होइन व्यापारिक प्रलोभन देखाएर र अब त्यो चाहिँ त्यो त्यो मिसनमा इन्डियनलाई जोडिसकेका थियो होइन इन्डियनहरू त त्यही चाहन्थे इन्डियनहरूको ठुलो सपना बिआरले कसरी तोड्ने भन्ने छ इन्डियन खुसी नहुने कुरा भएन यो सबै चकना भयो होइन इन्डियन सपना पनि चकनाचुर भयो अमेरिकन सपना पनि चकनाचुर भयो अब अर्को चाहिँ नौ नौ हमासको विजय मैले कहाँ देख्छु भन्छ भने हमासले अमेरिका र यहुदीहरूलाई दीर्घकालीन युद्धको दलदलमा हालिदियो होइन अहिलेसम्मको जस्तो तिन हप्ता भयो होइन अब युद्ध सुरु भएको तिन हप्ता भयो सात अक्टोबरमा सुरु भएको हो अब दुई हप्ता त पुग्यो भनौँ अब यो दुई हप्ताको तस्बिर जे देखिन्छ अब यसमा चाहिँ जस्तो यो फाटफुट रूपमा सिरियामा पनि फैलिसक्यो इजरायलसँग लेबनानमा पनि फैलिसक्यो हिज्बुल्लासँग पनि गइसक्यो र बिस्तारै बिस्तारै अरू सल्बलाइरहेछन् अरू इस्लामिकसम्महरू रा सल्बलाइरहेछन् र सबै देशहरू चाहिँ यसमा गान्चिसके र यो चाहिँ दीर्घकालीन एउटा त दीर्घकालीन लडाइँको बाटोमा गयो यो तत्काल सुल्झिने कसैको जित र हारको रूपमा सुल्झिने सम्भावना भौतिक जित र हारको रूपमा स सुल्झिने सम्भावना छैन यो सम्झौता हुने पनि स सम्भावनै छैन किन अमेरिकन र इजरायलीहरूको रणनीति ग्रेटर इजरायल हो फिलिस्टिनी दिँदै दिने होइन त्यस कारणले पनि यो सुल्झिने सम्भावना छैन अर्को ग्रेटर इजरायलसँग जोडिएको अर्को मुद्दा के छ भन्छ भने अरब देशहरूले इजरायलले जुन भूमि माग्छ त्यसमा सहमति कहिले गरे कहिल्यै पनि गरेका छैनन् त्यो सिमाना नै कहाँबाट बनाउने भन्ने कुरा असम्भव जस्तै देखिन्छ त्यस यो दीर्घकालीन युद्धको रूपमा अगाडि बढ्यो नम्बर एक र त्यसमा पनि छापामारी युद्ध होइन लुकेर घाट लगाएर हान्ने युद्ध किन भन्छ भने जस्तो कमजोर टिमहरू त प्रत्यक्ष रूपमा सैन्य मुखभेटमा त जाँदैनन् जस्तो हमाज भनौँ हिज हिजबुल्ला भनौँ फिलिस्तिनका भोलि चाहिँ त्यही फतह आउला यिनी सबै समूहहरूको जो छापामार लडाइँको चाहिँ तपाईँको अगाडि बढ्यो यही कारणले इजरायल गाँजाभित्र पस्न सकिरहेको छैन यही डरले किन सिङ्गो गाजा सुरुङ हो भन्छन् उनीहरू सिङ्गो गाजालाई होइन जस्तो एकचालिस किलोमिटर चाहिँ तपाईँको लामो बाह्र बाह्र तेह्र किलोमिटर चौडा छ फिलिस्तिन सानो चाहिँ पट्टी छ एउटा अब त्यो सिङ्गो सुरुङ्गो परिणत गरिसकेका चा, छ कानेर चाहिँ तपाईँको उसले घात लगाउँछ बुझ्नै नसक्ने स्थिति छ त्यस कारणले गाजाभित्र इजरायल अगाडि बढ्न सकिरहेको छैन र अमेरिकाले नपस भनेर चेतावनी दिइरहेको छ किन लडाइँ छापामार युद्धको दिशामा अगाडि बढ्यो अब यो दलदलमा उनीहरू फसे अर्को चाहिँ यसले चाहिँ यो यो युद्धले हमासको आक्रमणले पश्चिमी साम्राज्यवादीहरूको नस्लवादी क्रूर चेहरा उदाङ्गो पार्यो नस्लवाद घिन लाग्दो नस्लवाद क्रूरता यिनी कति चाहिँ पासविक कति बर्बर कति घिनलाग्दा हुँदो रहेछन् भन्ने कुरा होइन घटना त बुझ्ने मान्छेले त सधैँभरि बुझ्दै आएका कुराहरू हुन् होइन तर अहिले यो लडाइँमा फिलिस्तिन माथिहरूमाथिको माथिको आजसम्मको ज्यादतीको विषयमा एक शब्द नबोलिकन अब गाजापट्टिको त्यो विनाश गाजाको बस्तीको त्यो विनाश र अस्पतालमाथिको त्यो भरभर आक्रमणको विषयमा एउटा निन्दा शब्द उल्लेख नगरिकन यी साम्राज्यवादीहरू इजरायललाई ढाजिज दिन एकपछि अर्को इजरायल भ्रमण गए अमेरिकनहरू जर्मनहरू फ्रेन्चहरू र युरोपका अरू देशका मानिसहरू यसले यिनको क्रूरता क्रूरता यसलाई अभिव्यक्त गर्ने शब्दै छैन होइन यसलाई पाश्विकता त न हामी गलत किसिमले त्यो पशु जगतलाई होइन गलत चाहिँ आँखाबाट हामीले पाश्विकता पाश्विकता भन्छौँ पशु जगत त धेरै समय धेरै तपाईँको के अरे चाहिँ अनुशासित र चाहिँ धेरै मर्यादित छ होइन त्यो स्तरका पनि होइनन् यिनको स्तर कहाँबाट बुझिन्छ भन्छ भने युरोपियन युनियनको विदेश मामिला प्रमुख जोसेफ बोरेलले होइन यो सात आठ महिना अगाडि जस्तो लगभग एक वर्ष भयो बोलेको एउटा अभिव्यक्ति संसारभरि ठुलो बहस र विवाद निन्दाको विषय बन्यो होइन हो त्यहाँबाट पनि बुझिन्छ अहिले इजरायलप्रतिको एकहरू समर्थन छ नि त्यसलाई उनको त्यो अभिव्यक्तिबाट पनि बुझ्न सकिन्छ उनले त्यो बेला भनेका थिए युरोप संसारको बगैँचा हो गार्डन हो बाँकी दुनियाँ जङ्गल हो उनीहरूले बाहेक अरू सबैलाई अहिले पनि जङ्गली भन्छन् त्यो युरोपियन युनियनको एउटा सबैभन्दा मुख्य पदाधिकारीले त्यो त्यो भाषा प्रयोग गरिएको छ यिनको निचताको स्तर हो त्यो युरोपियनहरूको निचताको स्तर हो जबकि यथार्थता के हो भन्छ भने तपाईँ हामी जसलाई उनीहरूले जङ्गली भन्छन् तपाईँ हाम्रो देशमा हाम्रो समाजमा हाम्रो क्षेत्रमा जुन जमानामा साक्षरता प्रतिशत शत प्रतिशत हुन्थ्यो जहाँ चाहिँ भव्य सभ्यताहरू थिए भव्य सभ्यताहरू थिए होइन मूल्यमान्यता दर्शनको चाहिँ भव्य महल थियो त्यो बेला यिनीहरू ओडारमा बस्थे युरोपियनहरू ओडारमा बस्थे यिनीहरू मान्छे पनि बनिसकेका थिएनन् यिनीहरूले आफूलाई गार्डन र हामीलाई जङ्गल भन्छन् हामी मात्रै होइन उनको भनाइ ल्याटिन अमेरिका अफ्रिका एसिया सबै जङ्गल बस मान्छे तिनी मात्रै हो त अहिले त्यही चेहरा यिनले देखाए यहुदीहरूको बर्बरताको निर्लज्ज समर्थन एक एकहरू जो समर्थन मानव चाहिँ तपाईँको उनीहरूको गल्ती केही पनि छैन कतै पनि सन्तुलन छैन उनीहरूको यसले यिनको चाहिँ नस्लवादको कुरूपता छताछुल्ल भयो र एउटा अन्तिम मेरो आफ्नो बुझाइमा फिलिस्तीन फिलिस्तीन अमूर्त ढङ्गले यस्ता शब्दहरू धेरै प्रयोग हुन्थे र यसका लिडरहरूको विषयमा वास्तवमा यसरी विभाजित छ फिलिस्तिन समूहमा जस्तो फतेह समूह हमास समूह हिजबुल्ल असमा यस्ता धेरै समूहहरू छन् तर फिलिस्तिनको आधिकारिक प्रतिनिधि को हो भन्ने कुरा पनि अहिलेसम्म छुट्याउन गाह्रो थियो अहिले पनि त्यही भरिरहेका छन् धेरै मान्छेहरू कोसँग वार्ता गर्ने त भोलि फिलिस्तिनसँग वार्ता गर्दाखेरि कोसँग गर्ने त त्यो पनि ठुलो समस्या छ तर हमासले फिलिस्टिनको प्रतिनिधिको रूपमा आफूलाई स्थापित गर्यो अब हमास के अरे चाहिँ मैले चाहिँ फिलिस्तिनको कुरा मात्रै गर्दैन संसारको कुनै मान्छेले म मलाई लाग्छ अब यो लडाइँ जति चर्किँदै जान्छ अब फिलिस्तिनको चाहिँ प्रतिनिधिको रूपमा हमासलाई स्वीकार गर्नुको विकल्प छैन किन ऊ एउटा विद्रोही पाठ जबरजस्त चाहिँ तपाईँको उनीसँग लड्ने एउटा पक्ष भयो हमासलाई त्यो मुख्य पात्र मान्नुको विकल्प छैन हमासले आफूलाई स्थापित गर्यो फिलिस्तिहरूको एउटा प्रतिनिधिका रूपमा स्थापित गर्यो यो चाहिँ उसको ठुलो जित हो त्यस कारणले जति परिणाम हामीले अहिलेसम्म हेरिरहेका छौँ र अब यस्ता नतिजा जो बिस्तारै बढ्दै गइरहेछन् त्यो बढ्दै कहाँसम्म जान्छ भोलि अब चाहिँ हिजमुल्ला इजरायलको लडाइँ हुन्छ अथवा अमेरिका अमेरिकाले त हतियार त दिइरहेछ सेना पनि पठाइरहेछ ऊ अस्ति एउटा भिडियो चाहिँ सार्वजनिक भएको छ बाइडेन गएको बेला अमेरिकन सेनासँग चाहिँ हात मिलाएर भिडियो आएको छ अमेरिकाले सेनै पठाइरहेछ त भोलि चाहिँ सिङ्गो अमेरिका युद्धमा फस्छ युद्धमा फस्छ उसले अहिलेसम्म अरूलाई लडाएर शासन गरिदिएको थियो अब युद्धमा फस्छ यो दलदलमा पनि हमासले फसायो त्यस कारणले हमासले हार्यो भने निष्कर्ष निकाल्नु हुँदैन यद्यपि यसको अन्तिम विश्राम काम हुन्छ होइन अहिले हामीले अनुमान नगरौँ मेरो त बुझाइ के छ भन्छ भने मेरो बुझाइ अमेरिकाको र इजरायलको रणनीति हेर्ने हो भने जस्तो ग्रेटर इजरायल उनको रणनीति भने ग्रेटर इजरायल फिलिस्तिनी देश दिदै नदिने हेर्ने हो भने र उनीहरू त्यही रणनीतिबाट नै अगाडि बढे भने यसको अन्तिम निष्कर्ष हो इजरायलको अन्त्य इजरायलको अन्त्य नै हो त्यहाँ यहुदी टिक्दैन अब सम्भवै हुँदैन त्यो सम्भव किन हुँदैन जस्तो चाहिँ दुई हप्ता अगाडिसम्म फिलिस्तिन मेटिन्छ कि चाहिँ इजरायल यो बहसको विषय थियो तर अब मलाई लाग्छ यो दुई हप्तापछि अब बहसको विषय होइन इजरायल मेटिन्छ यदि अमेरिका र इजरायलले होइन न्यायपूर्ण चाहिँ तपाईँको एउटा सोच राख्न सकेनन् विकास गर्न सकेनन् भने इजरायल मेटिन्छ के कारणले मेटिन्छ अरब जगत एक भइसकेका छ अभूतपूर्व इतिहासमा कहिले नभएको एकता र दोस्रो विश्वको चाहिँ दुई तिहाईभन्दा ठुलो जनमत फिलिस्टिनको पक्षमा उड्लिसकेको छ यही मुद्दाले युरोप र अमेरिकामा गिरयुद्ध हुन्छ भोलि त्यो स्थिति आइसक्यो त्यस कारणले अहिले जस्तो इजरायलमा जो नेत बेन्जामिन नेताहरूका विरुद्धमा जो प्रदर्शन सुरु भयो र धेरै यहुदीहरूले भनिदिएका छन् इजरायल हाम्रो निम्ति सधैँभरि असुरक्षित रह्यो अब रहे रहे। अब यहाँ हामी सुरक्षित रहन सक्ने स्थिति रहेर अब यसले चाहिँ यहुदीहरूको पलायन एक त तीव्र भइसकेको छ र यो युद्ध बढ्दै गयो भने यहुदीहरूको पलायन तीव्र बन्नुको विकल्प छैन विश्वको जनमत यहुदीहरूको पलायन अमेरिका र इजरायलीहरू युद्धको दलमा फस्ने प्रक्रिया यो सबै चिजले त्यसमा पनि आर्थिक मन्ने जस्तो यो चाहिँ दियो मान्नु चाहिँ दुई चार महिना दियो भने न अमेरिका दुई पैसा सहयोग गर्ने हालतमा छ न युरोपियन जस्तो अहिले पनि गएर मोचो सहानुभूति दिने बाहेक होइन उनले कुनै ठोस सहयोगको कुनै पनि युरोपियनले प्रस्ताव राख्न सकेन न उनीहरू पैसा चाहिँ दिने अवस्थामा छन् उनीहरू आफै टेक्न सक्ने हालतमा छैनन् इजरायलहरू चाहिँ ठेक्ने कसरी पनि त्यस कारणले इजरायलको अन्त्य नै हो युद्ध लाम्बिने भनेको इजरायलको अन्त्य हो मैले निस्क त अब यो दिशामा गयो भने मलाई त लाग्छ हमास नै त्यस्तो शक्ति हुनेछ जसले मध्यपूर्वको सामान्यत सय वर्षको यताको इतिहास र विशेष गरिकन पचहत्तर वर्ष अडचालिस यताको इतिहासलाई पुरै मेटाइदिन सक्षम हुनेछ र यो पुरै अहिलेसम्मको नक्सा पुरै बदलदिन सक्षम हुनेछ हमास त्यस कारणले मध्यपूर्वको लडाइँ अथवा इजरायलमाथि आक्रमण गरेर हमासले धेरै ठुलो विजय हासिल गरिसकेको छ भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ